नेपाल समाचारमा स्वागत छ राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले दक्षिण कोरियामा सिधा उडान भर्ने भएको छ दक्षिण कोरियाको राजधानी सियोल स्थित इन्चोन इन्टरनेशनल एयरपोर्टमा उडान गर्नका लागि प्रक्रिया अगाडि बढ़ाइएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिइन् उक्त प्रयोजनका लागि निगमका नायब प्रबन्धक प्राविधिक इन्जिनियर विक्रम केसीको संयोजकत्वमा दस सदस्यीय सेफ्टी अडिट उपसमिति गठन गरिएको छ समितिमा निगमको सेफ्टी इन्जिनियरिङ लगायत विभाग प्रतिनिधित्व छ दक्षिण कोरियामा सिधा उडान सञ्चालनार्थ सेफ्टी अडिट गर्नका लागि समिति गठन गरिएको हो निगमले अन्तर्राष्ट्रिय उडान गन्तव्य विस्तारको योजना अनुरूप दक्षिण कोरिया सिधा उडानको तयारी शुरू गरेको हो राष्ट्रिय ध्वजावाहक निगमको उपस्थिति र सिधा उडान शुरू गरेपछि बजार नियन्त्रण भई हवाई टिकटको मूल्य घट्ने र राष्ट्रिय ध्वजावाहकको दायित्व पनि पूरा हुने निगमको विश्वास छ निगमले हाल भारतका तीन गन्तव्य आठ देशका दश गन्तव्यमा अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ निगमसँग दुई थान न्यारो बढी ए तीन दुई शून्य र दुई थान वाइट बढी ए तीन तीन शून्य जहाज छन् यसअघि कोरियन जहाजले भाडामा मोनोपोली गरेको भन्दै सरकारवालाहरूले सरकारको आकर्षण गराएका थिए